फेरि हामी अर्को च्याप्टरमा हो, अर्को च्याप्टरको केही पनि छैन। एकीकृत सिआर हजुर सर। सिआर यस सर। अब तिमीले फेरि दुःख पाउने हो। कुन च्याप्टरको सर? तिमीले च्याप्टर 2 छ नि यसपछिको अँ फाइनान्शियल स्टेटमेन्ट, यसपछिको च्याप्टर 2 के। हुन्छ सर, त्यसको फोटो सोटो खिचेर अनि त्यस्तै गरेर पठाइदिन्छु। त्यस्तै बनाउ त ल हैकन छ। तर हुन्छ, अब त्यहाँ कट त्यो सकभर कट है। हुन्छ सर। कुरो बुझ्यौ? अनि म त्यो तिमीहरूलाई साइड यो थ्योरी चाहिँ भोलि यो च्याप्टर 1 को थ्योरी चाहिँ भोलि प्रोभाइड गर्छु ल। मेरो आज हिजो र आज म एकदमै व्यस्त रहेँ कि भाइभाले यो बिसीहरूको भाइभा भइरहेछ के। कुरो बुझ्यौ? त्यही भएर त्यो नोट बनाउनु पाएको छैन होइन, पहिलाको नोट कहाँ गयो। अनि म भरे तिमीहरूलाई भरे अथवा भोलितिर च्याप्टर 1 को नोट चाहिँ प्रोभाइड गरिदिन्छु है, थ्योरी नोट। अहिले यसो गरौँ त एकीकृत, तिम्रो ल फोटो खिच्दैछु सर। मलाई एउटा फोटो खिचेर पठाउनु न, स्क्रिन सेयर गर न। हुन्छ। त्यो ब्रिफ आन्सर क्वेसनहरुको सजिलो छ क्या, तिमीहरूले पढिसकेको छ सबै। सर कुन च्याप्टरको? च्याप्टर 2 फाइनान्शियल स्टेटमेन्ट। हामीले 50% कोर्स सकाइसक्यौँ नि, थाहा छ कि छैन? आधा कोर्स भइसक्यो। आधा कोर्स भइसक्यो। यति छिटो सकिहाल्यो। 50% धेरै बुझेको छैन, सकिदिएर कोर्स होइन। यसो हो नि त, 5 च्याप्टर 5 छन् होइन हाम्रो सिलेबसमा, अनि 2टा च्याप्टर कम्प्लिट भयो। थर्ड च्याप्टर अब त्यो थर्ड च्याप्टर हामीले स्टार्ट गरिसक्यौँ। कुरो बुझ्यौ? अब बाँकी च्याप्टर त त्यतिको हामीले त्यो बाँकी 2टा च्याप्टर पनि एउटा क्यास फ्लो तिमीहरूले अलिकति पढेको छैनौ होइन। यहाँ प्राइजेस अब इन्डाइरेक्ट मेथड नि सोधिन्छ क्या। अनि क्यास फ्लोमा अलिकति हामीले टाइम दियो भने चाहिँ यसपछिको फेरि एक्युरल एकाउन्टिङ चाहिँ हाम्रो सजिलो छ। त्यो पनि क्लासिफाइड ब्यालेन्स सिट नै हो क्या। सर बोर्डमा 13वटा नै च्याप्टर सोध्छ। कुन कान्छ? सबै च्याप्टर के 13 वटा। तिमीसँग सिलेबस छैन त? ए छ। अनि का 13 सोध्छ भने छ के? हाम्रो फर्स्ट यस्तो हो नि त, त्यो बुक भनेको त फर्स्ट सेमिस्टर सेकेन्ड सेमिस्टर दुईटैको लागि हो नि त। ए त्यस्तो रहेछ। कुरो बुझ्यौ? मतलब त्यो फर्स्ट सेमिस्टरमा 13 वटा पढ्नुपर्छ। कहाँ फर्स्ट सेमिस्टरमा 5वटा च्याप्टर मात्रै पढ्नुपर्छ, 5 च्याप्टर्स। के हुन्छ सर। फर्स्ट त हाम्रो एकाउन्टिङ एज अ यो के रे Accounting as a form of communication, so sir. Financial statements and the annual report, processing account information, income measurement and accrual accounting, the statement of cash flow, so sir. त्यति 5वटा हो। बस ओ 5 च्याप्टर हामीले पढ्नुपर्छ। त्यसले सिलेबस उसले सिलेबसै हेरेर हिँड्छ। 5वटा च्याप्टरमा हामीले थर्ड च्याप्टर 3वटा च्याप्टर। अब हेर न, यो च्याप्टर पनि 2-3 दिनमा सकिन्छ क्या, सानो च्याप्टर छ फाइनान्शियल रिपोर्ट। अनि त्यसपछि 2टा च्याप्टर भनेपछि ल कोर्स गएन 67%। कुरो बुझ्यौ? सर मेन च्याप्टर कुन हो सबैबाट? मेन च्याप्टर भनेको प्रोसेसिङ, हाम्रो जो एकाउन्टिङ छ नि प्रोसेसिङ एकाउन्टिङ, एउटा त्यो र क्यास फ्लो स्टेटमेन्ट हो क्या, 2टा च्याप्टर। यहाँबाट लङ क्वेसन सोधिदिन्छ। अरू पनि च्याप्टर इम्पोर्टेन्ट नै होइन, 5वटा च्याप्टर छन्, सबै इम्पोर्टेन्ट छन्। तर पनि तीमध्ये सबभन्दा इम्पोर्टेन्ट भनेको अलिकति लङ क्वेसन बढी सोधिराख्ने भनेको च्याप्टर 3 र च्याप्टर 5। च्याप्टर 3 हाम्रो कुन थियो?
प्रोसेसिङ एकाउन्टिङ थियो होइन त अनि च्याप्टर हाम्रो यो उसको चाहिँ अर्को क्यास फ्लो स्टेटमेन्ट एकीकृत सर दुईटाको चाहिँ फोटो खिचेर पठाएको छु बाँकीको चाहिँ अहिले स्क्यान हुँदैछ सर अब कुरा सुन न फोटो खिचेर कहाँ पठा मेलमा सर हजुरको मेलमा छ सर मेलमा पठाएर के गर्नु नि यहाँ फेरि मैले यहाँ सुन मेरो तिमीले मेरो पर्सनल मेलमा पठायो होला हो यस सर त्यो यसो नयाँ विन्डो खोल्नु न यो क्रोमको तिमी अनि त्यही यसो गर न त्यहाँबाट गर्ने भनेको अनि त्यो भन्दा नि होइन तिमीले यहीँ हजुर पठाउन सर। सक्दैनौ यहीँ एसएममा पठाउन सकिँदैन एसएममा मैले मोबाइलमा बनाएको सर ल्यापटपमा एकछिन है सर कसरी पठाउने एसएममा पठाइदेऊ न त्यहाँ सुरु गरौँ ल अब छोडिदेऊ त्यो कसरी छोडिदेऊ होइन पठाउने म तिमीहरूलाई केही कुराहरू भन्छु ल ल मलाई पनि थाहा छैन अब छोडिदेऊ त्यो म व्हाइट बोर्ड युज गर्छु ल ल अब त्यो नोट बनाएर भोलि नोट आउँछ होइन अनि बाहिर अब मलाई भन करेन्ट एसेट के हुन् भन Sir, cash, account receivables, Debtors. आउँछु न debtors भनेको नि account receivable त हो नि होइन त करेन्ट एसेट्स ल अब यो च्याप्टरमा पढ्नुपर्ने हामीले यही कुराहरू हुन् के सर यो साह्रो खाली हुन्छ देखिरहेको छौ तिमीहरूले एकदम यो मैले यो के अरे उनी स्टार्ट गरिसकेँ त फाइनेन्सियल स्टेटमेन्ट एन्ड एनुअल रिपोर्ट्स च्याप्टर तिमीलाई नोट पनि दिन्छु च्याप्टर 2 फाइनेन्सियल स्टेटमेन्ट and annual reports. Annual reports. अब कुरो सुन है यसमा केही हामीले रेसियोजहरू पढ्नुपर्छ क्या ल भन करेन्ट एसेटमा के कुरा हुन्छ एउटा क्यास भयो हो क्यासलाई हामी के पनि भन्छौँ क्यास इन ह्यान्ड पनि भन्छौँ हो अनि अर्को के ब्याङ्कलाई हामी के पनि भन्छौँ ब्याङ्क ब्यालेन्स हो अनि यसलाई हामी अर्को के पनि भन्न सक्छौँ एसेट ब्याङ्क हो कि होइन एउटै होइन सबै कुराहरू नेक्स्ट अर्को छ हाम्रो एकाउन्ट रिसिभेबल एकाउन्ट सर करेन्ट भन्नाले लेस देन 1 इयर हो बुझ्यौ अकाउन्ट रिसिभेबल हामी के पनि भन्छौँ क्रेडिटर्सलाई हामी के भन्छौँ कस्टमर्स डेब्टर भनेको पाउन्ड पर्ने ल त्यो राइट क्लिक गर्नु न अनि अटो करेक्ट हुन्छ माथि अटो करेक्ट होइन भएन कस्टमर्स अब अरू के छन् भन सप्लाइज अरू भन तिमीलाई प्रिपेड एक्सपेन्सेस भने नि हुन्छ सर प्रिपेड रेन्ट हो एडभान्स एक्सपेन्सेस एडभान्स एक्सपेन्सेसलाई के पनि भन्छ हामी प्रिपेड एक्सपेन्सेस सर एडभान्स एक्सपेन्स भने कस्तो हो
हामीले काम कम्प्लिट गर्नुभन्दा अगाडि नै पेमेन्ट गर्छ भनेपछि काम भएको हुँदैन तर पेमेन्ट चाहिँ भइसकेको हुन्छ एडभान्स, त्यसलाई हामी प्रिपेड एक्सपेन्सेस पनि भन्छौँ। अनि यो प्रिपेडलाई चाहिँ हामीले अनएक्सपायर्ड एक्सपेन्सेस पनि भन्छौँ। अनएक्सपायर्ड एक्सपेन्सेस कुरो बुझ्यौ। अनि करेन्ट एसेटमा अरू के अरू कुराहरू आउँछ भन। आउटस्ट्यान्डिङ इन्कम, इन्कम्स आउटस्ट्यान्डिङ इन्कमलाई के पनि भन्छ हामी एक्रुड इन्कम। एक्रुड इन्कमलाई हामी के पनि भन्छौँ इन्कम ड्यू। इन्कम ड्यूलाई के पनि भन्छ हामी इन्कम रिसिभेबल। सर एक्रुड भनेको के हो? एक्रुड मात्र भनेको इन्कम रिसिभेबललाई के पनि भन्छ हामी इन्कम अर्न। इन्कम हाम्रो इन्कम अर रेभेन्यू है। इन्कम अर रेभेन्यू अर्न बट नट रिसिभ्ड। सर एक्रुड मात्र भन्नाले के बुझिन्छ? एक्रुड मात्रै भनेको हाम्रो यो हाम्रो बाँकी के बाँकी केही कुरो हुनु बाँकी हुन्छ नि सर। काम भयो तर पैसा पनि बाँकी होइन। ल सुन न यो आउटस्ट्यान्डिङ हो ड्यू एक्रुड के भनेका सबै के हुन्छ भनेपछि काम कम्प्लिट भइसक्यो तर चाहिँ अनपेड अर हाम्रो नट रिसिभ्ड बाँकी के नट रिसिभ्ड। सर हाम्रो बिल्स रिसिभेबल नि हो करेन्ट एसेट्स हो बिल्स रिसिभेबल पुरो बुझ्यौ। हजुर हाम्रो यी सबैले के बुझाउँछ भने चाहिँ रिसिभेबल हजुर आउनु पर्ने बाँकी अब रिसिभेबल पनि बुझाउँछ पेएबल पनि भन्छ। जस्तो एक्सपेन्सेस आउटस्ट्यान्डिङ हो भने चाहिँ पेएबल हो, इन्कम अथवा रेभेन्यू आउटस्ट्यान्डिङ हो भने चाहिँ त्यो रिसिभेबल हो। बुझ्छौ। तर यो यसको हामीले के बुझ्नु पर्यो त भने चाहिँ इन्कम हो भने चाहिँ रिसिभेबल, एक्सपेन्सेस हो भने पेएबल। र यति मात्रै मिनिङ खोज्छौ भनेपछि आउटस्ट्यान्डिङ ड्यू एक्रुडको मात्रै मिनिङ खोज्छौ भनेपछि डट एबल के डट एबल केही गर्न बाँकी छ बाँकी। कुरो बुझ्यौ। जस्तो इन्कम बाँकी हो भनेपछि पाउन बाँकी हो नि त, एक्सपेन्सेस बाँकी हो भनेपछि त्यो के त पेएबल हो, पेमेन्ट गर्न बाँकी हो नि। यहाँ के हुन्छ जब कम सर अरूहरूले पेमेन्ट गर्न बाँकी हो, अरूहरूले चाहिँ हामीलाई पेमेन्ट गर्न बाँकी हो जस्तो हो। ल एउटा कुरा भन्छ है रेन्ट रेभेन्यू आउटस्ट्यान्डिङ भन्छ। त्यो त सर हाम्रो ऊ भयो नि त सर यो करेन्ट एसेट चाहिँ भयो नि युटिएस एसेट जस्तो। अब मलाई भन्नु त रेन्ट आउटस्ट्यान्डिङ भयो यो। अब मलाई भन्नु रेन्ट रेभेन्यू आउटस्ट्यान्डिङ, यो आउटस्ट्यान्डिङ भनेको के हो?
बाँकी अब बाँकी हो नि त बाँकी यो इन्कम हाम्रो पाउन बाँकी छ भनेको अब यहाँ हेर है रेन्ट एक्सपेन्सेस आउटस्ट्यान्डिङ अब मलाई भन यसले के बुझाउँछ हाम्रो पाउन बाँकी छ रिसिभेबल हो यो एसेट्स हो यो चाहिँ हाम्रो पेमेन्ट गर्न बाँकी छ लायबिलिटी चाहिँ कुरो बुझ्यौ एक्सपेन्सेस आउनुहोस् त्यो एक्सपेन्स आउटस्ट्यान्डिङ हुन्छ त्यो लायबिलिटी हुन्छ रेभेन्यू आउटस्ट्यान्डिङ आउनुहोस् त्यो एसेट्स हुन्छ अनि आउटस्ट्यान्डिङ ड्यू पेबल रिसिभेबल यो भनेको सबै बाँकी हो कुरो बुझ्यौ सर त्यो तपाईँले डट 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 बाँकी भनेर लेखेको त्यही हो होइन त अब हामीले यसो हो क्या बुझ्नु हो तिमी कसरी बुझ्छौ क्या हामीले खास भनेको बुझाउनु पर्यो बुझ्नु पर्यो अब तिमी जसरी बुझ्छौ त्यसरी मैले बुझाउनु पर्यो होइन त हामीले मलाई लाग्छ हामीले कसरी बुझ्छौँ भने चाहिँ जुन हामीले जेनरल बिहेभियरमा गरिरहेको हुन्छ नि त्यही तरिकाले मैले तिमीहरूलाई भन्यो भने बल्ल कुरो बुझ्ने हो क्या मैले एकाउन्टिङ स्ट्यान्डर्डबाट तिमीहरूलाई भन्यो भने नि बुझ्दैन हो क्या त्यो त पछि अब बिस्तारै हामीले कुरो बुझ्दै गयौँ भने चाहिँ पछि कुराहरू त अब तिमीहरूको हामी सबै एकाउन्टिङ टर्ममै एकाउन्टिङ ल्याङ्ग्वेज नै भन्छौँ बुझ्यौ मैले भनेको अघि कसले सोधेको हौ सोध्ने चुप्प लागेर बसिरहेको छ कुरो बुझ्यौ सुन्यौ एकचोटि त्यो तपाईँको फेरि व्हाइट बोर्डमा लैजानु न सर 1 मिनट हो सर अनि आउटस्ट्यान्डिङ ड्यू एक्वायर्ड मात्र भनेर सोध्यो भने चाहिँ के बुझ्नु यो लाटक ओ एक्सपेन्सेस कि इन्कम बाँकी लेखेको छ त त्यहाँ अब त्यही त म अब यसो हो क्या होइन क्वेसनमा क्या सर आउटस्ट्यान्डिङ यो अरु केही अब मलाई भन न आउटस्ट्यान्डिङ इन्कम हो भने एसेट्स है रेभेन्यू हो भनेपछि एसेट्स आउटस्ट्यान्डिङ एक्सपेन्सेस हो भनेपछि के त होइन सर त्यो सोधे आउटस्ट्यान्डिङ मात्रै सोधेको छ आउटस्ट्यान्डिङ मात्र सोध्दैन ए एकैछिन ल म एकदम अर्जेन्ट कल आयो हेलो ए गुरु नमस्कार हजुर भन्नु न प्र्याक्टिकल गर्ने क्वेसन त्यो तपाईँको उसमा होइन त के अरे स्टुडेन्टहरूले जुन रिपोर्टको लागि दिएको छ त्यही होइन सर तपाईँ यसो गर्नु न म यहाँ क्लासमा छु कि अहिलेको तुरन्त चाहिन्छ भने चाहिँ क्लासमा छु म होइन यसो गर्नु न नभए अस्तिको त्यो ऊ छ नि जुन मैले एसाइनमेन्ट त्यहीको जर्नल छ नि दुईवटा कट हानिदिनु नि ए ल म पठाइदिन्छु ल कतिवटा क्वेसन पठाइदिनुपर्छ ए 200 गरेर 3 वर्ष एउटा होइन हस् ल म आधी घन्टामा पठाएँ ल अनि के भन्दै थियो भन त हेलो ए कसले के सोधेको भन त छिटो भन त्यही सर अघि तपाईँले भन्नुभयो त त्यस पछाडि त्यो अरू केही पनि भनेर सोध्दैन भन्नु बुझ्नु अब के त्यसो कहाँ गरेर सोध्छ नि त्यसरी सोध्छ त कहाँ सोधेको छ भन त के भनेर सोधेको छ होइन सर त्यस्तो सोध्ला कि भनेर भनेको सोध्दैन भन्नु सोध्दैन नि त त्यसरी कहाँ सोध्छ नि आउटस्ट्यान्डिङ मात्रै भने अब के आउटस्ट्यान्डिङ भन्नु पर्यो नि उसले स्यालेरी आउटस्ट्यान्डिङ हो वेजेस आउटस्ट्यान्डिङ हो रेन्ट आउटस्ट्यान्डिङ हो कि कमिसन आउटस्ट्यान्डिङ पुरो बुझ्यो उज्जवल आचार्य सर सबै आउटस्ट्यान्डिङ भनेको एसेट हो बुझे उस के भन्दा भन सबै आउटस्ट्यान्डिङ भनेको एसेट मात्र हो जहिले हुँदैन
अघि मैले के भनेको भन त यहाँ हेर न कोही त अनि यहाँ हेर त यो आउटस्ट्यान्डिङ रेन्ट रेभेन्यू भन्यो भने एसेट्स हो रेन्ट एक्सपेन्सेस आउटस्ट्यान्डिङ भन्छ भने त्यो लायबिलिटिज हो कसरी कसरी बुझ्यो यो कुरालाई ल हेर त रेन्ट मात्रै भन्दैमा पनि हुँदैन रेन्ट के हो त्यो रेन्ट हाम्रो लागि रेभेन्यू थियो या त्यो रेन्ट हाम्रो लागि एक्सपेन्सेस थियो त्यो कुरो बुझ्नु पर्यो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो लायबिलिटिज हुन्छ आउटस्ट्यान्डिङ इन्कम हाम्रो के हुन्छ एसेट्स हुन्छ के हुँदो रहेछ आउटस्ट्यान्डिङ इन्कम चाहिँ हाम्रो एसेट्स हो अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो के हो लायबिलिटी सर त्यो एक्सपेन्स कसले पाउँछ त्यो एक्सपेन्स चाहिँ कसले जान्छ कि कम्पनीले आउटसाइडरलाई पेमेन्ट गर्छ कम्पनीले आउटसाइडर कम्पनी एउटा इन्टिटी हो नि त उसले अर्को इन्टिटीलाई पेमेन्ट गर्छ उसले सेक्रिफाइस गर्छ भन्दा के भनेको तिमीले आउटस्ट्यान्डिङ इन्कम अब पहिला यो कुरो बुझ तिमी अनि त्यसपछि तिमी को भन त नेम भन त तिम्रो सर उत्साह उत्साह हो सर ओके ल अब कुरो सुन तिमीले पहिला यो दुईटा कुरो बुझ्यौ छैन सर मैले यो मार्क गरेँ नि आउटस्ट्यान्डिङ इन्कम के हुँदो रहेछ एसेट हुँदो रहेछ अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस चाहिँ लायबिलिटी अब त्यति त बुझ्यो अब अब डिप तिमी मिनिङ बुझेन के भन न तिमी माइक बन्द नगर क्या अब भन त अब त्यसको साँच्चीको मिनिङ बुझिएन के ए मिनिङ बुझेन भनेको सर यति त थाहा भइहाल्यो यति थाहा पायो अब मिनिङ नबुझ्नेको ओके अब कुरो सुन ल हेर त पहिले तिमी मलाई भन एसेट्स भनेको के हो एसेट्सको मिनिङ भन त ल यस्तो प्रपर्टी जसले कि हामीलाई त्यो इम्पोर्टेन्स दिन्छ फ्युचरलाई के दिन्छ फ्युचर बेनिफिट गर्छ सर हो रेभेन्यू जेनेरेट गर्छ नि अब मलाई भन अनि एसेट्समा अब मलाई भन त्यो रेभेन्यू जब तिमीले पाउँछ नि त्यो हामीले त्यो त्यति बेला के उसले के क्रिएट गर्छ भन त क्यास क्रिएट गर्छ तिमी यहाँ सुन त्यता धेरैतिर नजाऊ होइन तिमी एउटा कुरा के बुझ भने अल द रिसिभेबल आर एसेट्स रिसिभेबल सबै के हुन् एसेट कुरो बुझ्यौ बुझ्छु सर त्यो त थाहा छ नि तिमीलाई थाहा छ अब कुरा सुन रिसिभेबल एसेट्स हुन् पेएबल के हुन् लायबिलिटी त्यो जेनरल त थाहा छँदैछ सर हो अब कुरा सुन न भन्नुहोस् न सर अब मलाई भन आउटस्ट्यान्डिङ इन्कम भनेको तिमीले पाउन बाँकी होइन हो सर पाउन बाँकी अन्त पाउन बाँकीलाई तिमी के भन्छ रिसिभेबल भन्दैनौ भन्छु अनि रिसिभेबल एसेट होइन भयो कुरो बुझेनौ आउटस्ट्यान्डिङ इन्कम भनेको त तिमीलाई इन्कम हुन बाँकी छ नि भनेको के अरे इन्कम भयो तर त्यो पाउन चाहिँ बाँकी हो नि हो सर इन्कम भयो पाउन बाँकीलाई हामी के भन्छ आउटस्ट्यान्डिङ इन्कम भन्छ नि तिम्रो इन्कम हुन बाँकी होइन के यो भनेको इन्कम पाउन चाहिँ बाँकी होइन कमाएको क्यास पाउन चाहिँ बाँकी हो ऊ माथि हेर त के भनेको छ यहाँ हेर त इन्कम अर्न बट नट रिसिभ इन्कम अर्न बट नट रिसिभ कमाइ चाहिँ सक्यो काम चाहिँ गरिसक्यौँ तर पाएको चाहिँ छैन भन्नुलाई के भन्छ आउटस्ट्यान्डिङ इन्कम भन्ने नबुझ्ने यही छ त मिनिङ त अब बुझ्यो सर कुरो बुझ्यौ बुझ्यो बुझ्यो अब मलाई भन तिमीले क्यास पो पाउन बाँकी हो तर इन्कम चाहिँ भइसक्यो इन्कम भइसक्यो तर पाउन चाहिँ बाँकी छ भन्नेलाई
आउटसाइड इन्कम भन्छौँ, आउटसाइड इन्कम आउटस्ट्यान्डिङ होइन क्या, त्यो भित्रको क्यास चाहिँ पाउनु बाँकी हो भनेको हो। ल यति बुझ्यो हामीले बुझ्यो सर। करेन्ट एसेट्समा। अब करेन्ट लाइबिलिटीमा जाउँ। करेन्ट लाइबिलिटीमा के पर्छ न? पेएबल, Account payable, sir. पेएबल, Account payable. बिल्स पेएबल, सन्डे क्रेडिट कार्ड्स Sundry creditors. एउटै कुरा हो। एउटै कुरा हुन्छ सबैमा। अब मलाई हेर है, सर रेन्टहरू एक्सपेन्सेसमा पर्छ सर। के अरे तपाईँको के सर तिर्न बाँकी के सर, जस्तै अकाउन्ट पेएबल्स, त्यो पेएबल नि एउटै कुरा होला। तो सर अब कुरा सुन, अकाउन्ट सबभन्दा इम्पोर्टेन्ट भनेको अकाउन्ट पेएबल हो एउटा। अर्को के हुन्छ भने सर इन्कम रे एक्सपेन्डिचर आउटस्ट्यान्डिङ, अकाउन्ट पेएबल भयो। एक्सपेन्डिचर आउटस्ट्यान्डिङ, अनि अकाउन्ट पेएबल हामी के पनि भन्छौँ? सन्ड्री क्रेडिटर्स, क्रेडिटर्स क्रेडिटर्स हो। अनि त्यसै गरेर लोन, सर्ट टर्म लोन, त्यही त सर, त्यही भन्नु खोजेको। सर्ट टर्म लोन, सर्ट टर्म लोन भनेको म अब केही दिनमा तिर्छु भन्ने हुन्छ नि त। विदिन 1 इयर, 1 इयर भित्रमा पेमेन्ट गर्छ भने त्यसलाई हामी सर्ट टर्म भन्छौँ। अनि अरू के? एक्सपेन्डिचर आउटस्ट्यान्डिङ सर। अब एक्सपेन्डिचर आउटस्ट्यान्डिङ, आउटस्ट्यान्डिङ एक्सपेन्सेस, त्यसलाई हामी के पनि भन्छौँ? एक्सपेन्सेस ड्यू। त्यसलाई हामी के पनि भन्छौँ? एक्रुड एक्सपेन्सेस। त्यसलाई हामी के भन्छौँ? अनपेड एक्सपेन्सेस। त्यसलाई हामी के पनि भन्छौँ? एक्सपेन्सेस पेएबल। एक्सपेन्सेस पेएबल। मेरो ल्यापटपै ह्याङ हुँदैछ। एक्सपेन्सेस पेएबल। अनि एक्सपेन्सेस पेएबललाई के भन्छ हामी? टु बी पेड। एक्सपेन्स टु बी पेड। टु बी पेड, पेड भएको छैन अब हुने। हेर्दा तपाईँ के हो? करेन्ट लाइबिलिटी कुरो बुझ्यौ? त्यो करेन्ट एसेट र करेन्ट लाइबिलिटी आयो? सर आयो। अब कुरो सुन, मैले यो कुरो त हामीले उहिले पढिसकेको कुरो हो, मैले आज पढाउँछु यो कुरो होइन, अर्कै कुरो छ। अब हेर यहाँ म यो च्याप्टरमा हामीले दुईवटा कुरा अझै फोकस गर्नुपर्छ। एउटा हो करेन्ट रेसियो, करेन्ट रेसियो, करेन्ट एसेट्समा अपन करेन्ट लाइबिलिटिज हो। ओ गुड। अब हेर्नु करेन्ट रेसियो पढ्नु। करेन्ट रेसियो भनेको के हो भनेपछि अब हाम्रो यो फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिसको लागि रेसियोहरू युज गर्नुपर्छ। र थुप्रै रेसियो छ है। रेसियोलाई हामीले 4वटा क्याटेगोरीमा बाँडेका छौँ। एउटा लिक्विडिटी रेसियो, सोल्भेन्सी रेसियो, प्रॉफिटेबिलिटी रेसियो, टर्नओभर रेसियोज। अहिले हामीले त्यो रेसियोको बारेमा अलि डिटेल नगरेर करेन्ट रेसियो र हाम्रो अरू 1-2वटा रेसियोहरू पढ्नुपर्छ यो च्याप्टरमा। एउटा करेन्ट रेसियो छ। करेन्ट रेसियो कसो हुन्छ? टोटल करेन्ट एसेट्स,
अपन टोटल करेन्ट लाइबिलिटिज total current liabilities. अब हामीले टोटल करेन्ट एसेट्समा हामीले माथि जति दिएको छ नि दिएर क्यास क्यास इन ह्यान्ड ब्याङ्क एकाउन्ट रिसिभेबल सप्लाइज एडभान्स एक्सपेन्डिचर आउटस्ट्यान्डिङ इन्कम यो सबैलाई एड गर्छौँ क्या सबैलाई एड गर्यो भने के आउँछ टोटल करेन्ट एसेट्स आउँछ क्वेसनमा दिएको हुन्छ अनि अब यो एकाउन्ट पेबल जस्तो करेन्ट लाइबिलिटीमा के छ एकाउन्ट पेबल छ सर्ट टर्म लोन छ अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ पछि यो सबै कुराहरूलाई एड गरिदियो भने चाहिँ टोटल करेन्ट लाइबिलिटिज आउँछ यही कुरालाई मैले अब हामी के बनाइदिउँ क्वेसन बनाइदिएँ नि मैले यही कुरालाई क्वेसन बनाइदिन्छु क्यास इन ह्यान्ड छ हाम्रो क्यास इन ह्यान्ड छ 2000 एसेट बैंक 4000 नि एकाउन्ट रिसिभेबल छ 3000 सप्लाइज छ 2000 सप्लाई छ हाम्रो 2000 कति बेला यो मेरो ल्यापटपलाई के हुन्छ यार त्यति ह्याङ भइदिन्छ सुनिरहेको छ मैले बोलेको सुनिरहेको छु सर क्यास कति छ 2000 ब्याङ्क 4000 कस्टमर 3000 अनि हाम्रो सप्लाइज 2000 भन्नुभएको थियो सर त्यही त यो क्रजरै चलिरहेको छैन त के भन्नु नि सर मोबाइलले भनिदिनु सर मैले लेखेछु त्यो म लेखिराख्छु ल भयो आयो है सप्लाइज हेर सप्लाइज हाम्रो 2000 अनि अनएक्सपायर्ड एक्सपेन्सेस हाम्रो यो 4000 अनि आउटस्ट्यान्डिङ इन्कम हाम्रो 6 5 14 5000 बुझ्यौ करेन्ट लाइबिलिटीमा हेर है एकाउन्ट पेबल छ 2000 सर्ट टर्म लोन छ हाम्रो 12000 15000 अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस छ हाम्रो 5000 मलाई भन्नु हाम्रो टोटल करेन्ट एसेट कति त 20000 सर 20000 सर गुड हेर त 2000 टोटल करेन्ट एसेट के टोटल क्यास 2000 छ ब्याङ्क 4000 छ एकाउन्ट रिसिभेबल 3000 छ सप्लाइज 2000 छ एडभान्स अब भन यो टोटल एड गर्दाखेरि हाम्रो टोटल करेन्ट एसेट कति आयो 20000 ठीक छ कति आयो 20000 अब मलाई भन टोटल करेन्ट लाइबिलिटी कति छ 20000 कति छ 20000 ए होइन यो 13 होइन यसलाई मैले 3000 बनाइदिएँ ल सर्ट टर्म लोनलाई मैले 10000 भयो सर 10000 भयो टोटल करेन्ट लाइबिलिटी कति आयो हाम्रो 10000 अब भनेपछि टोटल एसेट्स बाइ टोटल करेन्ट लाइबिलिटिज 10000 2 आउँछ सर 2 आउँछ भनेपछि ल भन कति आयो 2
2:1 1 2:1 बुझ्यौ अब कुरो सुन एउटा करेन्ट रेसियो निकाल्न सिक्यौँ नि हामीले करेन्ट रेसियो भनेको के रहेछ टोटल करेन्ट एसेट्स बाइ टोटल करेन्ट लायबिलिटिज अब यहाँ अर्को आउँछ वर्किङ क्यापिटल वर्किङ क्यापिटल इक्वल्स टु हुन्छ टोटल करेन्ट एसेट्स माइनस टोटल करेन्ट लायबिलिटिज के रहेछ माइनस टोटल करेन्ट लायबिलिटिज कुरो बुझ्यौ वर्किङ क्यापिटल इक्वल्स के हुँदो रहेछ Total current assets minus total current liabilities. ओहो हामीसँग कति क्यास छ र अहिले करेन्टली तिर्नुपर्ने हामीसँग अहिले भएको एसेट्स कति छ करेन्टली भएको एसेट्स र हामीले 1 इयर भित्र हामीले रिसिभ गर्ने एसेट्स के अरे क्यास पैसा र त्योबाट अहिले हामीले यो अहिले विदिन 1 इयर भित्र पेमेन्ट गर्नुपर्ने पैसा कति छ यो बीचको डिफरेन्सलाई हामी के भन्छौँ त यो बीचको डिफरेन्सलाई हामी के भन्छौँ वर्किङ क्यापिटल कुरो बुझ्यौ ठिक छ अब यो क्वेसनमा वर्किङ क्यापिटल कति आउँछ 10,000. 20,000 माइनस 10,000 किनकि करेन्ट लायबिलिटिज हाम्रो 10,000 हो करेन्ट एसेट 20,000 वर्किङ क्यापिटल इक्वल्स टु 20,000 सरी 10,000 सर यो भनेको यति पैसा चाहिन्छ काम गर्नलाई हो यति पैसाले काम गर्न सक्छु भनेको हो क्या जस्तो मसँग यसले क्यास कति छ मान्यो है मसँग क्यास 20,000 छ अनि मैले 1 इयर भित्र पेमेन्ट गर्नुपर्ने लायबिलिटिज मेरो 10,000 छ भने कसैले मसँग 15,000 दिन्छु सर मलाई 50,000 दिनुहोस् म तपाईँलाई भरे बेलुका दिन्छु भनेन नि म दिँदैन तिमीलाई पैसा म तिमीलाई 10,000 मात्रै दिन सक्छु क्या किनकि मेरो वर्किङ क्यापिटल 10,000 बाँकी पैसा त मैले राखिराख्नुपर्छ करेन्ट लायबिलिटिज भनेको 1 इयर भित्र पेमेन्ट गर्नुपर्ने हो भने चाहिँ तिमीले पैसा लाने बित्तिकै अर्को त्यो हामीले तिर्नुपर्ने पैसा तिर भनिदियो भनेपछि हामी पेमेन्ट कहाँबाट गर्ने त्यो पैसा चाहिँ हामीले छुट्याएर राख्नुपर्छ हामीले काम गर्न सक्ने क्यापिटल भनेको अहिले हामीले युज गर्न सक्ने मनी भनेको होइन फ्री मनी भनेको हाम्रो कति हो त 10,000 हो भनेको हो कुरो बुझ्यौ यो भनेको यति पैसा अर्गनाइजेसनमा काम चलाउ हुन्छ हो यसले हाम्रो यहाँ सुन न यसले हाम्रो अरू यो करेन्ट बाहेक अरू कुराहरूलाई युज गर्न पाउँछ कि हामीले अरू कुराहरूमा युज गर्न पाउँछ मसँग 20,000 क्यास हो भनेर भन्दै मिल्दैन मसँग अहिले काम गर्न सक्ने क्यास भनेको 10,000 मात्रै अब यसो गरौँ यसको बारेमा अझै डिटेलमा भोलि पढ्नुपर्छ हामीले एकीकृत यस सर मेरो माउस हरायो अब क्याट ल्याऊ न माउस हरायो भने क्याट ल्याऊ अब कुरो सुन तिमीले बनायौ बनाएर मेलमा पठाइदिएछु सर ल ठिक छ मलाई पठाइदियो होइन अब यस्तो गरौँ अब हाम्रो आज टाइम पनि सकियो होइन आज हामीले के पढेको भनेपछि करेन्ट एसेट के करेन्ट लायबिलिटी के वर्किङ क्यापिटल के हो करेन्ट रेसियो के कुरो बुझ्यौ बाँकी कुराहरू हामी अब भोलि कन्टिन्यू गरौँला आज हाम्रो यो पिडिएफ नभएर है यो गरेर अब भोलि क्लास गर्नु मैले क्लास इन गरेँ बाबा सर हुन्छ सर बाई सर सर मेरो अटेन्डेन्स खुसबुको एटेन्डेन्स खुसबु है सर मेरो पनि अब यो क्लास सकिने बेलामा आएर एटेन्डेन्स भनेर हुन्छ खुसबु रोल नम्बर 26 खुसबु एब्सेन्ट रहेछ अर्को को अब रोल नम्बर 30 30 पनि एब्सेन्ट छ अरे एब्सेन्ट त भर्खर आएको बरु अर्को कुन भन्दा रोल नम्बर 26 गरिदिनु नि 22 प्रेजेन्ट छ
26. 26 you are absent छ ल म आएँ त प्रेजेन्ट गरिदिन्छु अब अहिले आएर हुन्छ होइन होइन अघि आएको सबले देखेको छ अघि आएको भनेर ल मैले मिटिङ गरेँ थ्याङ्क यू सर बाई बाई एकीकृत म्याच हुन्छ कि हुँदैन एकीकृत हुँदैन होला सरको फोन आएको छैन के अरे सरले हुने भएर फोन गर्छु भनेर भनेछ हो हुँदैन होला ओए पन्डा एक्सन त्यसलाई लात हान्नु पर्यो टाइममा रेकर्ड हुन्छ यार हुनु कति भइसक्यो अन्सु अस्ति नै उसो थियो अब त्यो त सामूहिक बिल्ला हो नि आएर भन्नु लास्टमा अब फिजिक्स क्लास सुरु हुँदा सबलाई देखाइदिएर कि हाम्रो ओए सरी हुनुहुन्छ जस्तो छ ओए यो सबै मजा गर्नु पर्यो सरले लात भेटाउनुहुन्छ सरको ल्याटो फेरि ह्याङ भयो जस्तो लयर गएको बाई बाई भयो म एनिमेसन हेर्छु क्या सबैको गएको ट्या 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 एउटा दुईवटा तिनवटा बाँकी बाई बाई